मिसेस हेरिटेज इन्टरनेशनल की विजेता विभा बस्नेत आज नेपाल फर्केकी छन्। थाईलैंड में भएको मिस हेरिटेज इन्टरनेशनल 2024 को उपाधि जितेर उनी स्वदेश फर्केकी हुन्। 47वटा देशबाट सहभागी भएकाहरूलाई पछि पार्दै उपाधि जितेकी उनले देशको नाम अन्तर्राष्ट्रिय जगतमा चिनाउन पाउँदा गर्व लागेको बताए। फर्स्ट अफ अल चाहिँ त्यहाँ गएर पार्टिसिपेट गर्नु नै सबैभन्दा ठुलो कुरा, अनि त्यहाँको डिफ्रेन्ट काइन्ड अफ एक्सपिरियन्स, धेरै राम्रो अनुभव र धेरै फरक किसिमको अनुभव, र नेपालमा आएर पनि अब यही अनुभवलाई चाहिँ फर्दर लग्ने कोसिसमा चाहिँ जारी हुने हाम्रो चाहिँ प्लान छ। मिसेस हेरिटेज इन्टरनेशनल नेपाल 2024 जितेर प्रतियोगितामा सहभागी हुन पुगेकी बस्नेतले यस्ता प्रतियोगिताहरू देशमा भइरहनुपर्ने र सरकारले प्रोत्साहन गर्नुपर्ने पनि बताए।